दर्शकबिन, यति बेला हामी सर्लाही जिल्लाको मलङवा र ब्रह्मपुरीको सिमानामा रहेको यो मन्दिरमा छौँ। राजदेवी मन्दिर भनिन्छ। विभिन्न महत्त्व बोकेको, विभिन्न धार्मिक स्थलको रूपमा चिनिएको एउटा सर्लाही जिल्लाकै प्रसिद्ध मन्दिरमध्येको यो राजदेवी मन्दिर अहिले सुनसान छ। किनभने यो सुनसान हुनुको एउटा मात्रै कारण हो, यो लकडाउनले गर्दा अथवा कोभिड-19ले गर्दा यो भिडभाड नरहेको होइन, यो मन्दिरमा आउने बाटो नभएको कारण यो मन्दिरै सुनसान छ। यो मन्दिर सुनसान छ, यहाँनिर चाहिँ दर्शकहरूको घुइँचो हुन्छ। दसैँको बेलामा एकदमै निकै भिडभाड हुन्छ, हजारौँको संख्यामा यो जिल्ला मात्रै होइन जिल्ला बाहिरका पनि मान्छेहरू यहाँ आएर भाकल पुरा गर्ने एउटा मान्यता रहेको छ। र यो मन्दिर आज सुनसान छ, र यो मन्दिरभित्रको दृश्य हेर्छौँ हामी। यहाँ सडक नहुँदा यहाँको अवस्था यस्तो जीर्ण भएको छ, मन्दिर सुनसान छ। यति मात्रै होइन दर्शकबिन, यो एउटा सर्लाही जिल्लामै मलङवा सदरमुकाम मलङवाकै टाँसेको यो मन्दिर हो। मलङवासीहरूको लागि एउटा विशेष आस्थाको केन्द्र रहेको यो मन्दिर आज सुनसान छ, किनभने यहाँको बाटो आउने बाटो पनि छैन। हामी यहाँ रिपोर्टिङ गर्न आइपुग्दा करिब 1 किलोमिटर हिँडेर आउनुपर्ने बाध्यता हुन्छ यो ठाउँमा, किनभने कुनै पनि गाडी आवत जावतदेखि लिएर सबै कुरा यहाँलाई थालिङ छ। सम्बन्धित निकायहरूको उदासीनताका कारण यो मन्दिर यसरी सुनसान बनेको छ र यहाँ तालचा झुन्डिरहेको छ। र हामी विभिन्न ठाउँहरूमा रिपोर्टिङ गरेका छौँ, जसरी सर्लाही जिल्लाको नगरपालिका गाउँपालिका स्कुलहरू सरकारी स्कुलहरू र सम्बन्धित निकायहरूको धारणाहरू लिने क्रममा हामीले यो मन्दिर पनि भेटाएका छौँ। र यो मन्दिरमा चाहिँ निकै महत्त्व बोके पनि यो मन्दिरमा चाहिँ सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो अथवा 3 तहको सरकार भए पनि यहाँ चाहिँ यो मन्दिरको लागि एउटा पनि सरकार छैन। र यसरी नै मठ मन्दिरहरूमा कुनै पनि निकायले ध्यान नदिँदा यो मन्दिरहरू सुनसान बनेको छ। र पर्यटक वर्ष मनाउनका लागि मठ मन्दिरहरूको लागि पर्यटक स्थलहरूको लागि लाखौँ करोडौँ रुपियाँ बजेट विनियोजन भए पनि यो मन्दिरहरूको बाटोघाटो नबन्दा यस्ता धेरै मन्दिरहरू प्रदेश 2 का विभिन्न ठाउँहरूबाट सुनसान बनेका छन्। क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, सर्लाही।